आजको यस भिडियोमा भोइसको चिमको आम्दानीको कुरा गर्दैछौँ। तपाईँ यदि भोइसको चिमको आम्दानी कति हुन्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, जहाँ तपाईँले सोचेभन्दा धेरै हुने गर्छ या कम हुने गर्छ त्यो भने आजको यस भिडियोमा हामी जानकारी दिँदैछौँ। दर्शकबिन, द भोइस अफ नेपालको चिमले के बाट आम्दानी गर्छ त? सबैभन्दा पहिले त प्रतियोगीहरूलाई दिने पुरस्कारहरू भोइस अफ नेपाललाई विभिन्न प्रायोजकहरूले प्रायोजन गरिसकेका हुन्छन् र भोइसको अन्य स्रोतबाट आएको आम्दानी भने भोइसको टिम र भोइस अफ नेपालका मुख्य मान्छेहरूको लागि मुनाफा हुन जान्छ। आखिर कति कमाउँछ त भोइसले? भोइसको मुख्य आम्दानीको स्रोत के हो त? यो सुन्नुभयो भने तपाईँको होस उड्न सक्छ। भोइसको कमाई, भोइस अफ नेपालले एउटा सिजनमा यति धेरै कमाउँछ कि उसको मुख्य आम्दानीको स्रोत भने भोटिङ र युट्युब च्यानलको रेभिन्यू रहेको छ। आज हामी युट्युब च्यानलको रेभिन्यू कति हुन्छ त भोइसको एउटा सिजनमा युट्युब च्यानलबाट कति आउँछ र त्यस्तै युट्युब च्यानलमा कुन कुन क्याटेगोरीमा कुन कुन स्थानमा छ त भोइसको युट्युब च्यानल, त्यो विषयमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। सबैभन्दा पहिले भोइस अफ नेपाल इन्टरटेनमेन्ट ऱ्याङ्कमा कति स्थानमा रहेको छ त? 785 स्थानमा रहेको छ इन्टरटेनमेन्ट ऱ्याङ्कमा। त्यस्तै कन्ट्री ऱ्याङ्कमा अर्थात् नेपालमा भोइसको च्यानल 8 स्थानमा रहेको छ। त्यस्तै भिडियोको भ्युजको ऱ्याङ्कमा भने 12,441 स्थानमा रहेको छ भने सब्सक्राइब ऱ्याङ्कमा भने 959 स्थानमा रहेको छ। त्यस्तै अब कुरा गरौँ भोइसको युट्युब च्यानलबाट कति पैसा आउँछ त महिना र वर्षको हिसाबले तपाईँहरूलाई जानकारी दिँदैछौँ। भोइस अफ नेपालले एक महिनामा एउटा सिजनमा अर्थात् सिजन चलेको बेला एक महिनामा भोइस अफ नेपालले $10,000 $167 एक महिनामा कमाउने गर्छ। अर्थात् नेपाली रुपियाँ 13,00,000 हारारीदेखि लिएर 2,20,00,000 एक महिनामा कमाइ हुने गर्छ भोइस अफ नेपालको युट्युब च्यानलबाट। त्यस्तै वर्षको हिसाबले हेर्ने हो भने भोइसमा 1,65,00,000 26,00,00,000 आम्दानी गर्छ भोइसले युट्युब च्यानलबाट। अर्थात् $125,000 $2,000,000 भोइसले रेभेन्यू गर्छ एक वर्षमा भोइसको सिजन चलेअनुसार। त्यस्तै भोइसको अर्को आम्दानीको स्रोत के रहेको छ त तपाईँलाई थाहा छ? भोइसको मुख्य आम्दानीको स्रोत त आज आउन बाँकी नै छ। भोइसले सबैभन्दा धेरै त भोटिङ राउन्डबाट कमाउने गर्छ। भोटिङ राउन्डबाट यति धेरै पैसा आउँछ भोइसलाई त्यो पनि तपाईँ अचम्ममा पर्नुहुन्छ। एउटै व्यक्तिले 20-25,00,000 भोट गरेको विभिन्न रियालिटी सोमा हामीले सुन्दै आएका छौँ। यसरी भोइसमा पनि हेर्ने हो भने जसले धेरै भोट गर्छ अर्थात् पैसा खर्च गरेर भोइसमा जसले धेरै पैसा खर्च गर्छ उसले नै उपाधि हात पार्छ। त्यसैले भोइसमा पनि जसले धेरै भोट गर्छ उसले नै उपाधि हात पार्छ र भोइसमा पनि विभिन्न प्रतियोगीहरू 24 जनाबाट नै सुरु हुन्छ भोइसमा भोटिङ राउन्ड र त्यस बेलाबाट नै भोइसमा भोटबाट पैसा आउन सुरु हुन्छ र यसरी आएको पैसा भने भोटिङ पार्टनरले केही पर्सेन्ट लिए पनि अन्य पैसा भने केही पैसा राजस्व तिर्नमा जान्छ भने अन्य पैसाहरू भोइसको टिमलाई नै आउँछ। योबाट भने धेरै आउँछ। एउटै सिजनमा हाम्रो अनुमानमा 2-3 करोडको हाराहारीमा भोइसले भोटिङ राउन्डबाट पैसा कमाउने गर्छ। त्यस्तै भोइसलाई अन्य स्पोन्सरहरूले पनि पैसाहरू दिएका हुन्छन्, जसमा भोइसमा विज्ञापन राख्न चाहने कम्पनीहरूका विभिन्न प्रोडक्टको विज्ञापन गरिएको हुन्छ र त्यो बाबत पनि भोइसले केही पैसा लिन्छ। योबाट पनि भोइसले प्रति सिजनमा अर्थात् एउटा सिजनमा हेर्ने हो भने भोइसले 50-60,00,000 हाराहारीमा भोइसले विभिन्न स्पोन्सरहरूबाट पैसा लिने गर्छ र अन्य प्रायोजकहरूले भने भोइसबाट आउने कन्टेस्टेन्टलाई जाने पुरस्कारहरू भने विभिन्न प्रायोजकहरूले प्रायोजन गरिसकेका हुन्छन्। यो विषयमा पनि तपाईँहरूलाई जानकारी दिइसकेका छौँ भने आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो त? भोइस अफ नेपालको रेभिन्यू र भोइसको युट्युब च्यानलको रेभिन्यू र अन्य स्रोतहरूबाट आउने सबै रेभिन्यूहरू तपाईँहरूलाई कस्तो लाग्यो, चित्त बुझेको छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यो रेभिन्यू भने हामीले सोसल ब्लेडबाट लिएका हौँ र तपाईँलाई कस्तो लागेको छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र आजको यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। धन्यवाद।